संसारभरिबाट सुन्नुहुने सबै प्रभुका जनहरू क्रिश्चियन अक्रिश्चियन सबैलाई प्रभु येशूको नाउँमा जय मसीह साथ स्वागत गर्न चाहन्छु। आज हामी मत्तीको सुसमाचार 7 अध्यायको 1 पदबाट 6 पदसम्मका खण्डहरू विचार गरेर परमेश्वरको वचन मनन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अरूलाई दोषी नठहर्याओ र तिमीहरू पनि दोषी ठहर्याइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइने छौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिने छ। किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैनौ। अथवा तिम्रो आफ्नै आँखामा मुडा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ। ए ढोगी, पहिले आफ्नै आँखाबाट मुडा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्रता तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईको जीवित र द्विधारे तरबार जस्तो लाग्ने वचन हाम्रो बीचमा प्रकट भएको छ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरूले यो वचनबाट शिक्षा पाएर तपाई परमेश्वरमा जरा गाडेका र विश्वासमा बलिया भएका मानिसहरू हुन सक्नु भएको होस्। तपाईको जय होस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यो वचनलाई मैले एउटा शीर्षक दिएको छु, डेडली फ्रेन्डली फायर। खतरनाक मित्रता तर खतरनाक प्रकारले मित्रलाई धोका दिने, खतरनाक प्रकारले मित्रलाई धोका दिने। यसको उदाहरण मैले तपाईलाई कसरी बुझाउँछु भने नेपालको वर्तमान राजनीतिबाट। नेपालका राजनीतिका ठूला ठूला हस्तीले स्टेजमा अगालो मारेर घोषणा गरेका थिए, हामी एक भयौं भनेर। तर एउटाले अर्कोको विरुद्धमा भित्रभित्र कैची चलाउन सुरु गरे। एउटाले अर्कोको विरुद्धमा भित्रभित्र कैची चलाउन सुरु गर्यो। एउटाले अर्कालाई भित्रभित्र दोष लाउन थाल्यो। दोस्याउँदा चरम चुलीमा पुग्यो। लास्टमा प्रधानमन्त्रीलाई 15 वटा बुदामा तिमी महाभ्रष्टाचारी हौ भनेर भन्न पुग्यो। त्यसको बदलामा अर्को हात मिलाएको अगालो हालेको साथीले त्यसको बदलामा उसलाई कारबाही गर्ने प्रक्रिया स्वरूप संसद विघटन गरिदियो र यसले देशमा ठूलो समस्या ल्याएको है। यसलाई यही परिस्थितिलाई यो वचनले चाहिँ प्रकट गरिराखेको छ। यसलाई अंग्रेजीमा चाहिँ मैले शीर्षक दिएको छु, डेडली फ्रेन्डली फायर। डेडली भनेको खतरनाक, फ्रेन्डली भनेको मित्रता, फायर भनेको आक्रमण गर्ने है, घोचपेच गर्ने, हान्ने। साथी हो तर चाहिँ साथी त हो तर खतरनाक मोडमा पुगेपछि एउटाले अर्कालाई आक्रमण गर्न पुग्छ। यसको विषयमा प्रभु येशू ख्रीष्टले यहाँ शिक्षा दिनुभएको छ र यो शिक्षालाई अर्को एउटा प्रसङ्गसँग पनि मैले जोडेर तपाईहरुलाई शिक्षा दिन्छु। मण्डली अनुशासनसँग पनि मैले यसलाई केही हदसम्म जोड्ने छु। मण्डली अनुशासन मैले बारम्बार तपाईहरुलाई भन्दै आएको छु, मण्डली परमेश्वरको संस्था हो। यसको शिर प्रभु येशू ख्रीष्ट। यसको शिर प्रभु येशू ख्रीष्टले दिनुभएको दर्शनको आधारमा हामीले मण्डलीमा क्रियाकलाप गर्छौं, सुसमाचार सुनाउँछौं,
मानिसहरूलाई सङ्गतिमा अगुवाई गर्छौँ, मानिसहरूलाई आशिष दिन्छौँ, मानिसहरूको लागि प्रार्थना गर्छौँ, मानिसहरूलाई अगाडि बढ्नको लागि हामीले मण्डलीले सकेको सहयोग गर्छौँ। तर यो मण्डली येशूको, आमेन, यसको शिर येशू, यो परमेश्वरको संस्था, येशू प्रभुको संस्था, येशू प्रभु यसको हेड भएको कारण है कतिजना संसारका मान्छेले नबुझेर के भन्छन् थाहा छ तपाईँलाई? तपाईँको चर्चको मुख्य मान्छे को हो भन्छ है। अनि मलाई सोध्छन् तपाईँको चर्च कसँग आबद्ध छ भनेर सोध्छन्। हाम्रो चर्च स्वर्गसँग आबद्ध छ भन्छ। तपाईँलाई सोध्यो भने तपाईँले भन्ने त्यही हो, तपाईँको चर्च स्वर्गसँग आबद्ध छ। स्वर्गसँग आबद्ध नभएको चर्च शैतानिक चर्च हो है। यो कुरा विश्वासीले बुझ्न पर्छ। चर्चले तपाईहरुलाई स्वर्गको संकेत दिन्छ। चर्चले तपाईलाई भविष्यमा तपाई यहाँबाट बाइबलले मरेको भन्दैन सुतेको भन्छ। भोलि पर्सि तपाई यो धरतीमा सुतेपछि तपाई स्वर्गमा गएर पनि गर्ने यही काम हो, परमेश्वरको प्रशंसा गर्ने। आमेन। त्यहाँ दिन पनि हुन्न, रात पनि हुन्न, जति बेला पनि तपाई परमेश्वरको छेउमा बस्ने, उहाँको जय जयकार गाउनु है। त्यहाँ खान पनि पर्दैन, लाउन पनि पर्दैन, बिहा गर्न पनि पर्दैन, केही गर्न पनि पर्दैन है। कस्तो मजाको ठाउँ। त्यो ठाउँमा गएर जिन्दगीभरि परमेश्वरको प्रशंसा गरेर बस्ने, त्यसको झल्को यहाँ चर्चले दिनुपर्छ पृथ्वीमा। त्यसकारण प्रभु येशूले चाहिँ यहाँ अर्काको न्याय नगर्नको लागि विश्वासी जनहरूलाई आह्वान गर्नु भएको छ। यदि कसैले सार्वजनिक रूपमै मण्डलीको बदनाम गर्ने किसिमले काम गरिराखेको छ भने त्यसलाई मण्डलीले अनुशासन गर्ने तरिका छ। त्यसको विषयमा पनि म तपाईहरुलाई केही कुरा जानकारी गराउँछु। तर यहाँ पहिलो कुरा येशूले भन्नुभएको छ यो 7 अध्यायको 1 पदमा जोरदारसँग, र यो मैले पढेको खण्डको आशय सारांश पनि यही हो, अरूलाई दोषी नठहर्याओ र तिमीहरू पनि दोषी ठहर्याइने छैनौ। तपाईले अरूलाई दोषी ठहर्याउनु भएन भने तपाईलाई पनि दोषी ठहर्याइने छैन। मान्छेको स्वभाव कस्तो छ भने तपाईले कुनै मान्छेको कमी कमजोरी औल्याइदिनु भयो भने त्यो मान्छेले पनि तपाईको कमी कमजोरी के छ भनेर तपाईलाई औलाउन कोसिस गर्छ। एउटा बच्चाले पनि गर्छ है। तपाईले बच्चालाई चकलेट खान हुन्न भन्नु भयो र तपाईले पछिबाट चकलेट खानु भयो भने तपाईले चकलेट खान हुन्न भनेको होइन, फेरि तपाई आफै खानुहुन्छ भन्छ। बच्चाले पनि जाने हुन्छ कि जे कुरा तपाईले गर्न हुन्न भनेर अरूलाई भन्नुहुन्छ अनि त्यही कुरा तपाईले गर्नुभयो भने चाहिँ तपाई चाहिँ दोषी ठहरिनुहुन्छ। यहाँ भन्न खोजेको त्यही है। यहाँ आफ्ना गल्तीहरू व्यवस्था गर्दै कतिपटक हामी अरूहरूको आलोचना गर्छौँ। आफ्नो गल्तीको व्यवस्था गर्दै अरूको आलोचना है, यो चाहिँ खतरनाक कुरा। चाहे यो पारिवारिक रूपमा होस्, चाहे मित्रताको रूपमा होस्, चाहे श्रीमान श्रीमतीको रूपमा होस्, चाहे जेसुकै होस्, यो तरिका पारिवारिक रूपमा पनि यो तरिका सफल हुँदैन, सामूहिक रूपमा पनि यो तरिका सफल हुँदैन, मित्रताको रूपमा पनि यो तरिका सफल हुँदैन, बाबुआमा र छोराछोरीको बीचमा पनि यो तरिका सफल हुँदैन, यो तरिका देशको राजनीतिमा पनि सफल हुँदैन है। यो प्रभु येशूले यो त्यसै भन्नु भएको होइन। किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहर्याउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जसरी मैले अरूलाई दोषी ठहर्याउँछु त्यसरी तपाईलाई पनि अरूले दोषी ठहर्याउँछ। त्यसकारण यो काम हामीले छोड्न पर्छ। यस्तो प्रकारको जीवनशैली हामीले छोड्न पर्छ है। आलोचना गर्ने बानीलाई येशूले दोष लगाउनुहुन्छ है। आलोचना गर्ने बानीलाई है। कसैको कमी कमजोरी छ भने तपाईले एफिसीमा जानुभयो भने एफिसीमा प्रेममा सत्य बोल भनेर भनेको छ। प्रेममा सत्य बोल। हामी प्रेममा सत्य बोल्छौं। कोही मान्छेले गल्ती गर्छ भने तिमीले गल्ती गर्यौ है भनेर यसलाई सुधार है भनेर भन्दा त्यो मान्छेले मान्यो भने त्यसको जीवन सुध्रिन्छ।
है। मानेन भने जीवन सुध्रिन्। हाम्रो मण्डलीमा हामीले कतिजनालाई देखेका छौँ है, एक दुईजनालाई उनीहरूको शङ्कास्पद क्रियाकलापको कारणले, किनभने हामीले नदेखेको कुरो तिमीले ठ्याक्कै यो गर्यौ भनेर भन्न त मिल्दैन, तर शङ्कास्पद क्रियाकलापहरू सार्वजनिक भएको कारणले गर्दाखेरि तिमीले चाहिँ प्रभु भोज नलिग है भनेर यहाँ सल्लाह दिँदाखेरि चाहिँ चर्च आउनै छोड्ने मान्छेहरू पनि छन्। यस्तो प्रकारको जीवनशैली चाहिँ खतरनाक जीवनशैली, किनभने मण्डलीले चाहिँ मान्छेलाई सुधार्न पनि कोसिस गर्नुपर्छ है। मण्डली सुधार्ने ठाउँ पनि हैन, मण्डली सुध्रिने ठाउँ हो, परमेश्वरको आराधना गर्ने ठाउँ हो, संगति गर्ने ठाउँ हो, मेलमिलाप गर्ने ठाउँ हो, मित्रता बढाउने ठाउँ हो है, एउटाले अर्कालाई सहायता गर्ने ठाउँ हो, एउटाले अर्कालाई प्रोत्साहन गर्ने ठाउँ हो, एउटाले अर्कालाई सहयोग गर्ने ठाउँ। यस्तो ठाउँमा हामीले आलोचना मात्रै बढी गर्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। मैले नेपालको मण्डलीको विषयमा बडो गम्भीरता साथ प्रार्थना गर्छु है, नेपालको मण्डलीको लागि। अहिले नेपालमा मण्डलीहरू वृद्धि भइरहेछन् है। कमल थापाले 40 लाख क्रिस्चियन पुग्न लायो भन्छ। कमल थापाले भनेको, मैले भनेको होइन है। 40 लाख पुग्न लाएर क्रिस्चियनहरू है। क्रिस्चियनहरू पनि अहिले राजनीतिमा लाग्ने भनेर 2-4 जना नेताहरू जन्मेका छन्। ती नेताहरूले चाहिँ 20-25 लाख हाम्रो भोट छ भनेर पनि भन्दै हिँडेका छन्, तर यथार्थमा नेपालमा कति क्रिस्चियन छन् वास्तविक तथ्याङ्क कसैसँग पनि छैन। हामीले सबले अनुमानको भरमा भन्ने हो। नेपालमा 3 करोड जनसङ्ख्या छन्, यदि 40 लाख क्रिस्चियन भयो भने कति पर्सेन्ट होला? 13%। 13% नेपालमा क्रिस्चियन छन् होला, छ जस्तो मलाई लाग्दैन। नेपालमा मुस्किलले 3% क्रिस्चियन छन्। 3% भनेको 9 लाख, 9-10 लाख। अब कति चाहिँ तपाईको क्रिस्चियन भएर पनि नचिनिने गरी बसेका हुन्छन् हैन। क्रिस्चियन त हो, पूजा पनि गर्दैनन्, टीका पनि लाउँदैनन्, तर कुनै पनि चर्चमा जाँदैनन्, किनभने यही कारणले, दोष आएको कारणले गर्दाखेरि। त्यस्ता मान्छे पनि केही छन् भने त्यस्ता पनि गन्दाखेरि मुस्किलले 12 लाख पुग्ला अथवा 10 लाख पुग्ला। खैर जे होस्, हामीले यसमा डिस्कसन नगरौँ। तर तब मैले तपाईहरुलाई भन्न खोजेको के हो भने, हामीले आफ्नो गल्तीहरूलाई व्यवस्था गरेर अरूहरूको आलोचना गर्ने बानीलाई त्याग्न पर्छ। येशूलाई यो कुरा मन पर्दैन, त्यही भएर येशू प्रभु यहाँ बोल्नु भएको छ। हामीले आफ्नो गल्ती, आफ्नो जीवनमा केही छ भने हामीले स्वीकार गर्नुपर्छ। गल्ती स्वीकार गर्नेको उन्नति हुन्छ भनेर वचनमा लेखेको छ। जसले गल्ती स्वीकार गर्छ नि त्यसको उन्नति हुन्छ, त्यो निको हुन्छ। गल्ती स्वीकार नगर्नेको हड्डी मक्किन्छ भनेर लेखेको छ। धर्मशास्त्रमा लेखेको कुरो मैले तपाईलाई भन्दैछु। अनि येशू प्रभुले दिएको शिक्षाले पनि हामीलाई त्यस्तै कुराको संकेत गरिरहेको छ है। यहाँ सबभन्दा बढी तपाईको मान्छेहरूको आलोचना गर्ने काम चाहिँ चर्चभित्र हुन्छ है। सबभन्दा बढी आलोचना गर्ने, अर्काको कुरा काट्ने, आलोचना गर्ने भनेको कुरा काट्ने। 4 जना विश्वासी भेट भयो भने कुरा काट्न थाल्छ है। यो चाहिँ खतरनाक काम है। यस्तो काम मण्डलीभित्र गर्नु हुँदैन। अनि यस्तो बानी कसैको छ भने यस्तो बानीलाई हामीले त्याग्नुपर्छ। मैले मेरो अगाडि चर्चको कुनै पनि चर्चको कुरा काटे भने मलाई रिस उठिहाल्छ। मैले यो काम बन्द गरिहाल्नुपर्छ है। कसैले गल्ती गर्यो है, मान्छे हो, सबैले गल्ती गर्छन्। गल्ती गर्ने मान्छेलाई पवित्र धर्मशास्त्र बाइबलले के भन्छ भने उसलाई एकान्तमा बोलाएर उसको गल्ती देखाइदेऊ भन्छ। तपाईले एकान्तमा बोलाएर उसको गल्ती देखाइदिएर उसले गल्ती सुधार्यो भने तपाईले त्यसको चर्चा गर्नै परेन, आलोचना पनि गर्न परेन, त्यो विषयमा बोल्न पनि परेन। नम्बर 1, यदि तपाईले एकान्तमा लाएर उसलाई बोलाएर तपाईले गल्ती देखाइदिएर संकेत गर्दा पनि उ सुध्रिन चाहेन भने मण्डलीको एल्डर र डिकनहरुको अगाडि उसलाई बोलाएर तपाईले गल्ती देखाइदिनुस् भन्छ पास्टरलाई है। एल्डर र डिकनहरुलाई राखेर पास्टरले त्यो गल्ती गर्ने मान्छेको गल्ती देखाइदेऊ भन्छ। त्यति गरिसकेपछि पनि त्यो मान्छे सुध्रिन चाहेन भने त्यो मान्छेलाई मण्डलीको सभामा सार्वजनिक रूपमा सबैले सुन्ने गरी अनुशासित गर भन्छ।
अनुशासित गर्ने भनेको उसलाई चर्च नआऊ भनेको होइन। चर्च आऊ, तर चर्चमा सक्रिय रूपमा सेवामा तिमीले भाग लिन पाउँदैनौ भनेको। सक्रिय भए त्यो भनेको के हो भनेको भेटी उठाउन पाउँदैनौ, भेटीको लागि प्रार्थना गर्न पाउँदैनौ, वचनको लागि प्रार्थना गर्न पाउँदैनौ, यहाँ बाइबल पाठ गर्दा बाइबल पाठ गर्न पाउँदैनौ, तिमी सङ्गतिमा बस्न पाउँछौ, तिमीले गीत गाउन पाउँछौ, भेटिहाल्न पाउँछौ भनेको। यो नराम्रो होइन। प्रभु येशूले पनि यस्तै कुराको सङ्केत गर्नुभएको छ। त्यसकारण मण्डलीमा कति व्यवहारिक कुराहरू हामीले मण्डलीलाई सुधार्न, मण्डलीलाई अगाडि बढाउन, मण्डलीलाई परमेश्वरको प्रिय शरीरको रूपमा प्रस्तुत गर्न हामीले चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षालाई सिरोपण गर्नुपर्छ, मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। पहिलो कुरा मैले तपाईहरुलाई यही भने। अर्को कुरा, दोस्रो कुरा चाहिँ विश्वासीहरूले अरू विश्वासीहरूको व्यवहारको जाँच गर्नु र तिनीहरूको व्यवहारलाई प्रभाव पार्नु भन्दा पहिला आफैलाई परमेश्वरको धार्मिकताको स्तरमा समर्पण गर्नुपर्छ है। परमेश्वरको धार्मिकताको स्तरमा अरूको आलोचना गर्नुभन्दा, अरूको कुरा काट्नुभन्दा, अरू विश्वासीको विषयमा बोल्नुभन्दा सबभन्दा पहिला आफैलाई परमेश्वरको धार्मिकताको स्तरमा समर्पण गर्नुपर्छ। दोस्रो कुरा है, यो हामीलाई परीक्षा आउँछ। तपाईले कसैको नराम्रो कुरा सुन्नुभयो भने तपाईलाई भन्न मन लाग्छ। हामीले राम्रो कुरो भन्दैनौँ, नराम्रो कुरो बढ्ता भन्छौँ। तपाईले संसार यो मनोवैज्ञानिक विषयमा, मनोविज्ञानको विषयमा अध्ययन गर्ने मान्छेलाई सोध्नु भयो भने मान्छेको चाहिँ यो मनोविज्ञान कस्तो छ भने मान्छेले राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई बढ्ता प्रचार गर्छ। राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई बढ्ता प्रचार गर्छ। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीको आफ्नै घर जग्गा छ हैन, यो मण्डलीकै नाममा छ। अहिले मण्डलीकै नाममा खानेपानीको धारो पनि आयो। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली अगाडि बढिराखेको छ। आफ्नो सातामा जग्गा किनेको छ, आफ्नो घर बनाएको छ, आफ्नो बिजुलीको मिटर राखेको छ, आफ्नो धाराको मिटर राखेको छ हैन। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली अगाडि बढिरहेको छ। हामीले यसको सकारात्मक कुराको कहिले पनि चर्चा गर्दैनौँ। यो मण्डलीको तपाईहरुले मिलेर बनाएको हो नि यो मण्डली यत्रो खडा भयो, यो कसरी हो? यो तपाईहरुको योगदानले गर्दा खडा भयो। यसको यो सकारात्मक पक्षलाई पनि हामीले प्रचार गर्नुपर्छ अनि प्रभुको नामको पनि प्रचार गर्नुपर्छ, सुसमाचार पनि प्रचार गर्नुपर्छ। हामीले एउटा विश्वासीले गल्ती गर्यो भनेर घरेलु संगतिमा त्यसको कुरा काट्न भन्दा बढ्ता हामीले परमेश्वरको चर्चा गर्नुपर्छ। आमेन। परमेश्वरको धार्मिकताको स्तरमा आफूलाई अर्पण गर्नुपर्छ। म मेरो धार्मिकतामा परमेश्वरको अगाडि खडा हुन सक्दिन। मैले त प्रभु येशू ख्रीष्टको धार्मिकतालाई धारण गरेर परमेश्वरको अगाडि, उहाँको अनुग्रहको सिंहासनको अगाडि येशूको रगतले धोइएर मैले आफूलाई समर्पण गर्दा परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। आमेन। तपाईहरुले पनि त्यस्तै गर्नुपर्छ। तपाईहरुको प्रार्थना प्रभुले सुनेको तपाई चाहनुहुन्छ भने तपाईले आफूलाई, आफ्ना कमजोरीहरूलाई स्वीकार गरेर परमेश्वरको धार्मिकताको स्तरमा आफूलाई समर्पण गरेर अरूको कुरा काट्न बन्द गर्नुपर्छ। आमेन। यो नयाँ बानी प्रभु येशू ख्रीष्टले यहाँ सिकाउनु भएको कुरा मैले तपाईहरुलाई चाहिँ जोड्दा यो 3 पदबाट माथि येशूले त्यही भन्नुहुन्छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैन। हामीले अरूको जीवनमा भएको धुलोको कण खोजेर हिँड्छौँ तर आफ्नै आँखामा यत्रो मुडा छ जुन चाहिँ हामीले थाहा पाउँदैन। भन्न खोजेको अरूको भन्दा तिम्रो कमजोरी ठुलो छ, तिमी आफ्नो कमजोरी चाहिँ सुधार्नेतिर लाग्दैनौ तर अरूको कुरा काट्न थाल्छौ। यो चाहिँ व्यक्तिगत रूपमा तपाईँ हामीले आफूलाई सुधार्नु पर्ने कुरो हो। तेस्रो कुरो है, पहिलो कुरो मैले के भने भन्दा आफ्ना गल्तीहरूलाई बेवास्ता गरेर अरूको आलोचना गर्ने काममा अगाडि बढ्नु हुँदैन। नम्बर 2, विश्वासीहरूले अरूको व्यवहारलाई जाँच्नुपर्छ र जाँचेर अरूको कुरा काट्न भन्दा अगाडि, आलोचना गर्नु भन्दा अगाडि
आफ्ना कमी कमजोरी सुधारेर आफैलाई परमेश्वरको धार्मिकताको स्तरमा समर्पण गर्नुपर्छ। तेस्रो कुरा परमेश्वर र उहाँको मार्गमा गल्ती गर्ने व्यक्ति फर्केको हेर्ने चाहना राख्नुपर्छ है। कसैले गल्ती गरेछ भने त्यो व्यक्ति पतित भएर नजाओस् तर फर्कोस्। कसैलाई हामीले दोष लगाउनु भन्दा अगाडि त्यो मान्छे पतित भएर नजाओस् भन्ने लक्ष्य राखेर हामीले उसँग अन्यायपूर्ण व्यवहार गर्न हुँदैन है। हामीले उसको न्याय गर्न हुँदैन। न्याय त परमेश्वरले गर्नुहुन्छ है। यदि मैले ठिकसित जीवनयापन गरेका छैन, मण्डलीको पास्टर भएर मैले मण्डलीमा गर्नुपर्ने व्यवहार गरेका छैन भने तपाईहरुले भन्दा बढ्ता मैले हिसाब बुझाउनु पर्छ है। मण्डलीमा जिम्मेवारी लिएर सेवाकाई गर्ने मान्छेले सामान्य विश्वासीले भन्दा बढ्ता हिसाब परमेश्वरले माग्नुहुन्छ। बढ्ता हिसाब मैले परमेश्वरले बुझाउनु पर्छ। तपाईहरुले भन्दा बढ्ता बुझाउनु पर्छ है। त्यसकारण चाहिँ जिम्मेवारी पाउनु, जिम्मेवारी लिनु, त्यो अनुसार नचल्नु है, त्यसको न्याय, त्यसको दण्ड, त्यसको फैसला परमेश्वरले गर्नुहुन्छ। त्यो परमेश्वरलाई छोडिदिनुपर्छ। तर हामीले हाम्रो कुनै मान्छेको कमी कमजोरीको कारण, कसैले परमेश्वरको मार्गमा गल्ती गरेको कारणले हामीले त्यसलाई पतित गरायौं हाम्रो आफ्नो व्यवहारले भनी बाइबलले के भन्छ भने मेरो कारणले विश्वास गर्ने यी साना मध्ये कोही मान्छे पतित भयो भने मेरो घाँटीमा जाँतो झुन्ड्याएर मलाई समुद्रमा लगेर झुन्ड्याइदिए हुन्छ भन्छ, डुबाइदिए हुन्छ भन्छ। मलाई समुद्रमा लगेर डुबाइदिने है। मैले बोलेको कारणले, मैले व्यवहार गरेको कारणले, मैले प्रचार गरेको कारणले कोही मान्छे विश्वासबाट पतित भयो, प्रभुबाट टाढो भयो भने त्यो मानिसलाई कस्तो सजाय दिने रे? त्यसको घाँटीमा जाँतो झुन्डाइदिने अनि समुद्रमा लगेर डुबाइदिने। हेर्नुस् त कस्तो खतरनाक सजाय प्रभु येशू ख्रीष्टले बोल्नु भएको छ। न्याय परमेश्वरले गर्नुहुन्छ, न्याय हामीले गर्ने होइन। त्यसकारण हामीले अरूको कुरा काट्न भन्दा अगाडि, अरूको कमजोरी पर्दाफास गर्नु भन्दा अगाडि पहिला आफूलाई परमेश्वरको धार्मिकताको स्तरमा समर्पण गरेर त्यो मान्छेलाई एकान्तमा लिएर हामीले यस्तो प्रकारको काम गर्यौं भने चाहिँ हामीले मण्डलीमा चाहिँ सुधार ल्याउन सक्छौं, मण्डलीमा आशिष ल्याउन सक्छौं। आमेन। प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई शुद्ध पार्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्रै हामीलाई छुटकारा दिन सक्नुहुन्छ भन्ने कुरालाई पनि हामीले कहिल्यै बिर्सनु हुँदैन, कहिल्यै बिर्सनु हुँदैन। मण्डली भित्र अर्को पक्ष के हुन सक्छ भने मण्डली भित्र झुटा शिक्षा पनि कहिलेकाहीँ प्रवेश गर्न सक्छ। झुटा शिक्षा है। झुटा शिक्षा भनेको पवित्र धर्मशास्त्र बाइबलको वचनलाई तोडमोड गरेर बङ्ग्याएर परमेश्वरको विरुद्धमा शिक्षा दिने शैलीलाई चाहिँ झुटा शिक्षा भन्छ। पवित्र धर्मशास्त्र बाइबलको वचन अनुसार परमेश्वरको धार्मिकता अनुसार नसिकाएर तोडमोड गरेर यसलाई बङ्ग्याएर गलत अर्थ लगाएर प्रचार गर्नेलाई झुटा शिक्षा भन्छ। कहिलेकाहीँ झुटा शिक्षाले मण्डलीलाई आक्रमण गर्छ है। यो झुटा शिक्षाका सेवकहरूलाई पनि हामीले पहिचान गरेर उनीहरूलाई पनि हामीले चेतावनी दिनको लागि पनि हामी धर्मशास्त्र र परमेश्वरको विषयमा हामी आफै पनि सजग भएर जिउनुपर्छ। त्यसकारण येशूले चाहिँ यहाँ भन्नु खोज्नु भएको चाहिँ 4 पदमा, तिम्रो आफ्नै आँखामा मुडा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ मलाई तिम्रो आँखाबाट धुलो निकाल। आँखै चाहिँ राम्रोसित नदेख्ने मान्छेले अर्को मान्छेको आँखामा पसेको सानो धुलो निकाल्न सक्छ, जसको आँखामा ठुलो मुडा छ। यहाँ मैले 4वटा कुरा तपाईहरुलाई गरे। एउटा, हामीले चाहिँ के गर्न हुन्न रे? आफ्नो गल्तीलाई व्यवस्था गरेर अरूको आलोचना गर्न हुँदैन। दोस्रो कुरा, हामीले परमेश्वरको धार्मिकताको स्तरमा आफैलाई समर्पण गर्न पर्छ।
तेस्रो, हामीले कुनै मान्छेको गल्ती देखाउँदा त्यो मान्छे आफ्नो गल्तीलाई त्यागेर परमेश्वरमा फर्कन सक्ने गरी देखाउनुपर्छ। सक्ने गरी। मैले कतिपटक तपाईहरुलाई भन्छु, मेरो घरमा पनि भन्छु, मेरो श्रीमतीलाई पनि भन्छु, जुन कुरा तपाईहरुले जवाफ दिन सक्नुहुन्न भने नदिनुस्, नसकेको जवाफ नदिनुस्। के भन्नुस् भन्दा तपाई हाम्रो चर्चमा आउनुस्, तपाईको जवाफ हाम्रो पास्टरले दिनुहुन्छ, तपाई संगतिमा आउनुस्, तपाईले सबै जवाफ पाउनुहुन्छ भन्नुस्। यदि तपाईले कति कुराहरु स्पष्ट पार्न सक्नु भएन भने, किनभने कहिलेकाहीँ तपाईले स्पष्ट पार्न कोसिस गर्दा गर्दै गलत प्रकारले बताउन थाल्नु भयो भने फेरि त्यसले गलत बुझ्न सक्छ। त्यो गलत बुझाइको कारणले त्यो मान्छे भोलि चर्च नआउन पनि सक्छ। त्यसकारण चाहिँ आफूले नबुझेको कुरा चाहिँ हामीले कसैलाई भन्न हुँदैन है। नबुझेको छ भने यो कुरा चाहिँ तपाईलाई बुझाउन मलाई कठिन भयो, मैले तपाईलाई चाहिँ चर्चमा पास्टर मार्फत बुझाउन चाहन्छु, तपाई चाहिँ चर्च आउनुस् न त भनेर तपाईलाई आमन्त्रण गर्नुस्। यसले के गर्छ भने एउटा वातावरण बनाइदिन्छ, यसबाट सुसमाचारको काम पनि हुन्छ, मान्छेले मुक्ति पनि पाउँछ, त्यो मान्छेले छुटकारा पनि पाउँछ, मण्डलीमा संगति पनि पाउँछ। कहिलेकाहीँ मान्छे संगतिमा फरक प्रकारको दृष्टिकोणबाट आउँछन्, चर्चमा फरक प्रकारको दृष्टिकोण राखेर आउँछन्। तर हामीले शिक्षा दिँदा, हामीले व्यवहार गर्दा त्यो मान्छेको फरक दृष्टिकोणलाई परिवर्तन गरेर हामीले परमेश्वरको मार्गमा डोर्याउन सक्ने गरी हामीले व्यवहार गर्नुपर्छ। त्यसकारण यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो पक्ष, मैले मण्डली अनुशासनको कुरा गरेका थिएँ, मेरो समय पनि अगाडि बढिराखेको छ, अझै 10 मिनेट जति। यो कुरा चाहिँ मण्डली अनुशासनसँग पनि अलिअलि हामीले यो पदलाई जोडेर कार्यान्वयनमा ल्याउन जरुरी छ है। मण्डली अनुशासन भनेको के हो है? मण्डलीमा आएर परमेश्वरको विरुद्धमा काम गर्ने मानिसहरूलाई हामीले मण्डली अनुशासनमा राख्नुपर्छ भन्छौँ। मण्डलीको अनुशासन भनेको के हो भने मण्डलीले परमेश्वरको धार्मिकताको स्तर, पवित्रताको स्तर कायम राख्नुपर्छ। हामीले परमेश्वरको यो पवित्रताको स्तरलाई हामीले खस्कन दिनुहुन्न। यदि त्यसलाई खस्कन दियौं भने यो मण्डली हुँदैन, यो रोधी घर हुन्छ। त्यसकारण मण्डली र रोधी घर फरक छ हैन? त्यसकारण मण्डली र रोधी घर फरक छ, हामीले बुझ्नु पर्ने। त्यसकारण यहाँ मण्डली अनुशासनको विषयमा 7 वटा कुराहरू छन्। आज मैले यो मण्डली अनुशासनको सबै कुरा त म तपाईहरुलाई बताउन सायद समय पुग्दैन होला। मण्डली अनुशासनलाई म अर्को हप्ता फेरि अझै व्यवस्थितसित बताउँला। तर यहाँ मत्ती 18 अध्यायको 15 पदमा यसरी भनिएको छ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू 2 मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। 16 पद, तर त्यसले सुनेन भने आफ्नो साथ अरु 1 वा 2 जनालाई लैजाऊ र 2 अथवा 3 साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिमीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सराहोस्। यो मण्डली अनुशासनको विषयमा चाहिँ यहाँ हामीलाई स्पष्ट शिक्षा दिएको छ। हामीले कसरी एउटा गलत ट्र्याकमा गएको मान्छेलाई सुधारेर ल्याउने, मण्डलीको काम सुधार्ने पनि हो। धेरैजना मान्छे चर्च गयो भने सुध्रिन्छ भन्ने हाम्रो समाजमा छाप पनि परेको छ। मैले तपाईहरुलाई बारम्बार भन्दै आएको छु, मान्छेहरूको सोचाइ कस्तो छ भने बिग्रेको छोराछोरी जति सबै परमेश्वरलाई है, राम्रो जति आफूलाई हैन। छोराछोरी बिग्रियो भने कहाँ पठाउने? बाइबल कलेज पठाइदिनु, सुध्रेर आउँछ है। छोरो गजडी भयो भने कहाँ पठाइदिने? बाइबल कलेज। 4 वर्ष बाइबल कलेजको भात खान्छ, सुध्रेर आउँछ। यस्तो प्रकारको सोचाइ हामीले राख्नु हुँदैन। यस्तो प्रकारको सोचाइ राख्नु, हामीले उत्तम चीज परमेश्वरलाई दिनुपर्छ। हाम्रो छोराछोरी असल छन् भने असल छोराछोरी परमेश्वरलाई दिने, बिग्रेको दिने, बिग्रेकोलाई पनि सुधार्नुपर्छ, बिग्रेको पनि दिनुपर्छ। तर हाम्रो सोचाइ के छ भने सत्य जति आफूले राख्ने, बिग्रेको जति दिने।
अचल त तपाईँहरूले त्यस्तो गरेको देखाएको छैन, तर कहीँ कहीँ गर्छन्। च्यात्तेको नोट जति सबै चर्चको झोलामा खसाल्छ, थोत्रो नोट जति चर्चको भेटीको झोला, राम्रो कटकटी नोट जति आफ्नो खाल्छ। के परमेश्वरलाई तपाईँले च्यात्तेको चिज दिने हो कि राम्रो चिज दिने हो? कमसेकम च्यात्तेको चिजलाई टालटुल गरेर तपाईँले गाडी भाडा दिनुहोस्, चढाउनुहोस् है, तर तपाईँले चर्चमा आउँदा त राम्रो नोट दिनुहोस् न। कमसेकम धेरै दिन नसके पनि एउटा जति सक्नुहुन्छ तपाईँलाई यति दिनै पर्छ भन्ने छैन, कर काप छैन। यहाँ स्वतन्त्र प्रकारले दिने हो, तपाईँलाई परमेश्वरको आत्माले अगुवाई गरे अनुसार दिने हो, परमेश्वरप्रति आदर प्रकट गरेर दिने हो। तर दिँदा पनि गर्व साथ खुसी साथ दिनुहोस्। खुसी साथ दिनेलाई परमेश्वरले आशिष दिनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। त्यसकारण यहाँ यो मण्डली अनुशासनको विषयमा चाहिँ यसुले यहाँ भन्न खोजेको के हो भने मण्डलीको अर्को सदस्यको विरुद्धमा व्यक्तिगत रूपमा अपराध गर्ने है, क्रिस्चियनलाई पुनर्स्थापित गर्न अनुशासन गर्ने उद्देश्य हो है। पुनर्स्थापित गर्नलाई अनुशासनको कारबाही गरेको। तर यहाँ हाम्रो समाजमा मण्डलीभित्र के बुझ्छन् भने मलाई अनुशासनको कारबाही गर्यो, अब म चर्च। यो सोचाइ भनेको खतरनाक सोचाइ हो। यो सोचाइले तपाईँलाई पतित बनाउँछ। यो सोचाइ तपाईँले गलत काम गर्नुभयो, तपाईँले गलत काम गरेको समाजलाई झकझाएर छ। अनि मण्डली समुदाय तपाईँको परिवार हो। परिवारले तपाईँले प्रभु भोजबाट अलग गर्यो त के बिग्रियो? केही समय तपाईँ अलग, तर तपाईँ चाहिँ कारबाही गर्यो भने चर्चै नआउने, परमेश्वरलाई दिनुपर्ने मान इज्जत नदिने, यदि त्यसो गर्दै जानुभयो भने तपाईँ झन् बिग्रदै जानुहुन्छ। झन् बिग्रदै जानु भनेको तपाईँले आफ्नो जीवन झन् खतरनाक स्थितिमा पुर्याउँदै हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ मण्डलीमा अनुशासनको कारबाही गर्दा मान्छेलाई पुनर्स्थापित गर्ने उद्देश्यका साथ कारबाही गर्ने, मान्छेलाई पतित भएर जानको लागि कारबाही गर्ने। तर कति चर्चहरूमा यस्तो प्रकारको स्वतन्त्र प्रकारले यस्तो उदारवादी शिक्षा दिँदैन, कट्टर शिक्षा दिइन्छ है। त्यो मान्छेलाई सबैले आक्रमण गरेर यति निराशित बनाउँछन्, लास्टमा त्यो मान्छे चर्च आउनै सक्दैन। ऊ चर्चले अनुशासनको कारबाही गर्यो भने हामीले प्रेम गर्नुपर्छ, उसलाई सुनिने मौका दिनुपर्छ, उसलाई उत्साहित गराउनुपर्छ, उसको लागि प्रार्थना गर्नुपर्छ, उसका भेटघाट गर्नुपर्छ। यो कार्यलाई मण्डलीले चाहिँ निरन्तरता दिनुपर्छ। त्यसकारण व्यक्तिगत रूपमा अपराध गर्ने, क्रिस्चियनलाई पुनर्स्थापित गर्ने कार्यको लागि हामीले अनुशासनको कारबाही गर्छौँ। तपाईँहरू कतिजना अनुशासनको कारबाहीमा पर्नु भएको छ? परेर पनि तपाईँ पुनर्स्थापित भएर मण्डलीमा आउनु भएको छ, तपाईँको राम्रो भएको छ। तर पुनर्स्थापित हुन नचाहने मान्छे बिग्रेर गएको छ। त्यसकारण यस्तो प्रकारको शिक्षा तपाईँले पनि बुझ्न पर्यो, तपाईँले पनि बुझाउन पर्यो। र यो प्रकारले हामीले मानिसहरूलाई बुझाउन सक्यौँ भने मण्डलीप्रति मान्छेहरूको आस्था बढ्छ, परमेश्वरप्रति मान्छेहरूको समर्पणता बढ्छ, विश्वास बढ्छ। किनभने हामीले परमेश्वरको प्रतिनिधित्व गर्छौँ। परमेश्वरको प्रतिनिधित्व गरेर है नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डलीमा मानिसहरू किन आउने भन्नुहोस् त? किन आउने? यहाँ आउने आशिष पाउन, परमेश्वरको वचन सुन्न, परमेश्वरको वचन सुनेर उत्साहित भएर जान होइन। पास्टरको गाली खान त कोही पनि चर्चमा जाँदैन, जान्छ। पास्टरले खालि गाली मात्रै गरे भने त मान्छेलाई रिस उठ्छ। हाम्रो पास्टर त खालि गाली मात्रै गर्छ है। पहिला पहिला एउटा पास्टरलाई मैले चिनेको थिएँ, उहाँले माओवादीलाई गाली गरेको गरे, पुलपिटमा उठेपछि माओवादीलाई गाली गरे। हामीले कसैलाई गाली गर्दैन, हामीले जीवित परमेश्वरको वचनबाट प्रचार गर्छौँ। मान्छेहरूलाई पुनर्स्थापित गर्ने गरी हामीले उनीहरूसँग व्यवहार गर्छौँ। त्यसकारण तपाईँहरूले पनि यो कुरा मनमा राख्नुहोस्। आगामी दिनहरूमा हाम्रो मण्डलीभित्र का कोही मानिसहरू कुनै कारणले अनुशासनको कारबाहीमा पर्नु भएछ भने पनि उहाँलाई हामीले पुनर्स्थापित गर्नको लागि तपाईँलाई कारबाही गरेको हो। तपाईँ आत्तिनु पर्दैन, तपाईँको सबै कुरा सहज हुन्छ। हामीले प्रार्थना गर्छौँ, तपाईँलाई हामीले अझै बढ्ता सहायता गर्छौँ। तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउनुहोस् भनेर हामीले मान्छेलाई उत्साहित गराउनुपर्छ। यो चाहिँ ख्रिस्टको आज्ञा हो है। यस्तो प्रकारको ख्रिस्टको आज्ञालाई व्यवस्था गरिएर है
र मान्छेले कमजोरी गर्दै जाने, मण्डलीले सम्झौता गर्दै जाने है। मण्डलीभित्र नराम्रा क्रियाकलाप हुँदै जाने अनि मण्डलीले सम्झौता गर्दै जाने। यदि त्यस्तो मण्डलीमा सुरु भयो भने मण्डली मण्डलीको रूपमा रहँदैन। मण्डलीमा त्यस्तो मण्डलीमा मान्छेहरू परमेश्वरलाई आराधना गर्न आउँदैनन्। मण्डलीले परमेश्वरको आत्मिक स्तरलाई जहिले पनि उच्च राख्नुपर्छ। मण्डलीले परमेश्वरको आत्मिक स्तरलाई जहिले पनि उच्च राख्नुपर्छ। मण्डली प्रभु येशू ख्रीष्टको धुलै हो, पवित्र धुलै हुनेछ। त्यसकारण हामीले यो कुरालाई विचार गरौँ। अन्त्यमा परमेश्वरका पवित्र मानिसहरूको रूपमा मण्डलीका मान्छेहरू बढ्दै जानुपर्छ। यदि मण्डलीमा आउने मानिसहरू परमेश्वरको पवित्र मानिसको रूपमा, पवित्र मन्दिरको रूपमा बढ्दै गएनन् भने मण्डलीमा विनाश हुन्छ। हामी बढ्दै जानुपर्छ। मण्डलीभित्र भएका कमी कमजोरीलाई सुधार्दै जानुपर्छ। गल्ती गर्ने मानिसहरूलाई अनुशासनको कारबाहीबाट पुनर्स्थापित गराउनुपर्छ। उनीहरूलाई पश्चातापका साथ आउनलाई मौका दिनुपर्छ। यदि त्यस्तो अवस्थामा तपाईँ आफै हुनुहुन्छ भने पनि तपाईँ आत्तिन पर्दैन। तपाईँ पुनर्स्थापित हुन सक्नुहुन्छ। तपाईँ परमेश्वरको आशिषमा जिउन सक्नुहुन्छ। मैले अर्को हप्ता मण्डली अनुशासनका 7वटा उद्देश्यहरू छन्, म तपाईलाई अर्को हप्ता सिकाउनेछु। यदि तपाईँ कुनै कारणले मण्डली आउन भ्याउनु भएन भने फेसबुकमा मेरो लाइभ तपाईले सुन्न सक्नुहुन्छ। यदि लाइभ सुन्नलाई पनि तपाईले भ्याउनु भएन कुनै कारणले भने युट्युबमा गएर पास्टर स्टिफन भट्टराई भनेर टाइप गर्नुभयो भने मेरो सन्देश आउँछ अनि तपाईले मेरो धेरै सन्देशहरू हेर्न पाउनुहुन्छ। परमेश्वरले हामीहरू सबैजनालाई यो वचनबाट आशीर्वाद दिनुभएको होस्। आउँछ हामी प्रार्थना गरौँ। परमेश्वर पिता, प्रभु तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनबाट तपाई हामीसँग बोल्नुभयो। प्रभु हामीले अरूको आलोचना गर्न भन्दा अगाडि हामीले आफूलाई तपाई परमेश्वरको धार्मिकताको स्तरमा समर्पण गरेर मात्रै हामीले बोल्नुपर्छ। मात्र हामीले अरू मानिसहरूको आलोचना गर्नुपर्छ र आलोचना पनि त्यो मानिसलाई पुनर्स्थापित गर्ने उद्देश्यले हामीले गर्नुपर्छ। प्रभु तपाईँ हामीसँग बोल्नुभयो। तपाईँको जीवित वचनको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो मण्डलीमा आशिष दिनुहोस् र यो वचन सुन्नुहुने मानिसहरूलाई तपाईँले आशिष दिनुहोस्। यो वचन सुन्नुहुने कोही मानिसहरू तपाईँको वचनबाट टाढिएको अवस्थामा हुनुहुन्छ भने यो वचनको कारणले उहाँहरू पुनर्स्थापित हुन सक्नुहुँदैन। तपाईको महिमा भएको हाम्रो बिन्ती प्रार्थना सुन्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह।